नेपाल बैंक लिमिटेड नेपाल नेपाल समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छु डुट नेपाल वाच डट कम कार पोलिसी डायलगमा स्वागत छ म गोविन्दराज पोखरेल नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रणालीले प्रस्तुत गरेको पोलिसी डायलग समुन्नतिको लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो यो अभियान अन्तर्गत आज हामीले संसदमा नेपालका विकासका अर्थतन्त्रका बारेमा कति बहस भएको छ र माननीय सांसदजीहरूको भूमिका के हो र अहिले नयाँ आउनुभएको मान्ने सांसदहरूको कस्तो बुझाइरहेको छ भन्ने बारेमा छलफल गर्दैछौँ र यो छलफलको लागि आज मैले दुईजना सङ्घीय संसदका मान्य सांसदहरूलाई बोलाएको छु र उहाँहरू हुनुहुन्छ मान्ने शिशिर खनाल उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ र काठमाडौँ छबाट निर्वाचित हुनुभएको छ त्यसै गरी हामीसँग लेखनाथ दाहाल उहाँ राजन दालले पनि चिन्नुहुन्छ सिन्धुली दुईबाट नेकपा माओवादी केन्द्रको सांसद हुनुहुन्छ यहाँहरू दुवैजनालाई नमस्कार म पहिला पूर्व मन्त्री शिशिर खनालजीसँग जान्छु तपाईँ यो पहिलो पटक संसदमा हुनुहुन्छ अब छोटो समय मन्त्री पनि हुनुभयो तर हामीले विधायिका संसद सङ्घीय सांसदको भूमिका हेर्दाखेरि जसका देशमा अहिले विभिन्न किसिमका समस्याहरू छन् थुप्रै नीतिगत सुधारहरू नभएर प्रक्रियाहरू पारदर्शी रूपमा भएका छन् अनि अगाडि बढेका छन् यहाँको यो पहिलो संसदमा गएको कस्तो अनुभव रह्यो अहिलेसम्मको हुन्छ धन्यवाद डक्टर साहब यो छोटो यो पछिल्लो राजनीतिक घटनाक्रमहरू अत्यन्त तलमाथि जस्तो भयो रोलर कोस्टर राइड जस्तो भएको छ मलाई पर्सनल्ली किनभने निर्वाचित भइसकेपछि छोटो समय मन्त्री पनि भयो मन्त्रालय पनि पुग्यो फेरि संसदमा फर्केर आयो र अनि फेरि पै पछिको पहिलो संसदको कार्यकाल हुँदाखेरि धेरै निर्वाचनहरूमा स सांसदकै रूपमा सहभागी हुनुपर्ने सभामुखको निर्वाचन उपसभामुखको निर्वाचन राष्ट्रपतिको उपराष्ट्रपतिको निर्वाचन, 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 निर्वाचन लगायतका कुराहरू रहे र जुन संसदले जुन विधायिकी भूमिका छ त्यसमा चाहिँ त्यति धेरै हामी सक्रिय रूपमा लाग्न पाइसकेका छैनौँ संसद चलेको दिन उपस्थित हुने र आफ्नो पालो आएको बेला जनताका आवाज उठाउने बाहेक एकदम सक्रिय रूपमा विधायकी भूमिकामा चाहिँ हामी त्यति काम गर्न पाएका छैनौँ जस्तो लाग्छ मलाई यही प्रश्न चाहिँ अब लेखनाथ दाहाल जसलाई राजन दाहालका रूपमा चिनिन्छ उहाँ सिन्धुली दुईबाट निर्वाचित पनि हुनुभएको छ अब नयाँ सांसद हुनुहुन्छ र सम् सांसदहरूको भूमिका मुख्यतया नीति नियम बनाउने हो Uh, किनभने यो कार्यकारी अधिकार होइन यो विधायीका अधिकार हो यहाँको यो अहिलेसम्मको मङ्सिरदेखि यता अब संसदमा गइसके कस्तो अनुभव जुन बाहिरबाट हेर्दाखेरि र भित्र जाँदाखेरि कस्तो अनुभव गर्नुभएको छ विशेष गरी म यहाँभन्दा अगाडि प्रदेश सांसदको रूपमा मैले पाँच वर्ष आफ्नो भूमिका निर्वाह गरेर यो पटक म यहाँ सङ्घीय सांसद रूपमा प्रवेश भएको छु नीति निर्माणको तहमा संवैधानिक व्यवस्था हाम्रो मुलुकको संविधानले जे अहङ्गार गरेको छ समग्रमा मुलुकको चाहिँ समस्याको समाधान गर्न सक्ने होइन नेपाली जनताको चाहिँ घाँस बाँस कपास शिक्षा शस्त्रको ग्यारेन्टी गर्ने अधिकारसहितको संविधान हामीले निर्माण गरेको कारणले गर्दा संविधानकै जबमा बसेर हामीले कार्य सम्पादन गर्नुपर्ने सरकार सञ्चालन गर्नुपर्ने सरकारको नेतृत्व प्रदान गर्नुपर्ने जुन छ र हामी सांसदहरूले पनि संविधानकै मात्रात्मा बसेर ऐन कानुनहरू निर्माण गर्नुपर्ने होइन संविधानले निर्देशित गरेका ऐन कानुनहरू हामीले अहिलेसम्म निर्वाह निर्माण गर्न सकेका छैनन् ऐन कानुन निर्माणको प्रक्रियामा जानुपर्ने त्यो प्रक्रियामा हामी जान सकेका छैनौँ अब चार महिनाको अन्तरालमा विशेष गरी अब सरकार निर्माण गर्ने कुरा र संवैधानिक अङ्गहरूको निर्वाचन गर्ने कुरा र पछिल्लो चरणमा कमसेकम संसदीय समितिहरू निर्माणसम्म पुगेको छ र अहिले सामान्य सभामुखको अलि सक्रिय र कार्यकारी भूमिका का कमजोर भएको कारणले सरकारले दिएका बिजनेसहरू पनि त्यहाँ चाहिँ के छलफलको विषयमा र कानुनको प्रक्रियामा त्यसपछि अब निर्णय प्रक्रियामा लैजाने विषयमा केही कमी भएको छ सरकारले बिजनेस दिँदा दिने पनि संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसक्नुको पछाडि चाहिँ सामान्य सभाको अलिक निष्क्रिय भूमिका हो कि भन्ने चाहिँ मेरो अनुभूति सभामुख चा। चाहिँ त्यहाँको लिडर हो उहाँले चाहिँ सरकारले ल्याएका ऐन विधेयकहरूलाई चाहिँ संसदमा अलिक क्रियाशील भएर अगाडि छलफलमा लानु सामान्य सभामुख चाहिँ अब संसदको कमान्डर भएको नाताले संसदमा आएका विधेयकहरू छलफलको प्रक्रियामा चाहिँ सदन समस्या जसरी चाहिँ निरन्तर गतिशील ढङ्गले सदन सञ्चालन गर्नुपर्ने अलिक सक्रिय ढङ्गले निष्क्रिय ढङ्गले सरकार सदन सञ्चालन त भएको छ बैठकहरू भएका छन् तर परिणाममुखी बैठक सञ्चालनको निम्ति बैठकको निम्ति के चाहियो त भन्दा सामान्य सभामुखकै भूमिका फेरि प्रमुख हुने गर्छ अब यो र उहाँको भूमिकामा कहीँ न कहीँ निष्क्रियता देखिन्छ र उहाँले अलिक सक्रिय पहल दिन लिनुपर्छ सक्रिय नेतृत्व दिनुपर्छ सरकारसँग बिजनेस माग्नु पऱ्यो सरकारले दिएका बिजनेसहरू चाहिँ के गर्नु पऱ्यो सदन चाहिँ निरन्तर टेबल गर्नु पर्छ सभामुखले मुख्य कुरा चाहिँ संसदको बिजनेसलाई चाहिँ अगाडि बढाइदिनु पऱ्यो त्यो हो अर्को विषय विषान्तरण गरेँ अलिकति तपाईँ अब उन्तिस दिन मन्त्री पनि हुनुभयो र नेपालका अब उहाँ चाहिँ सभाको मान्य सांसद पनि भएर आइसक्नु भएको छ अब के छ भने हाम्रो लक्ष्यहरू म आफै राष्ट्रिय योजनामा काम गरेको हुनाले हामीले के भन्छ प्रत्येक वर्ष तत्कालीन मूल्यमा अहिले त बढी पनि भयो कम्तीमा बिस खर्बको लगानी चाहिन्छ र बिस खर्बमध्ये झन्ै झन्डै तेह्र खर्ब लगानी पूर्वाधार क्षेत्रमा चाहिन्छ अनि बल्ल हामी सबै दलहरूले लिएको लक्ष्य दिगो विकासको लक्ष्य हासिल गर्न सक्छौँ त्यसको लागि थुप्रै करिब करिब तिन चार दर्जन अहिलेका नियम कानुनहरू सुधार गर्नुपर्छ तर नेपालमा नियम को ड्राफ्ट गर्ने कर्मचारीहरू साथीहरू हुनुहुन्छ उहाँको दायित्व पनि हो अनि त्यसको किन संसदमा किन त्यो मान्य सांसदहरूले काम गरेको त्यति देखिन्न यसमा अहिलेसम्म मेरो छोटो अनुभवको हिसाबले अहिले सांसदले गर्ने भनेको आफ्नो नाम आएको शून्य समयमा एक मिनट त्यो पनि चारवटा ग्रुप छ अनि कदेखि ज्ञसम्म अब संसद बसेको जस्तै म समा भएको भएर चौथो पटक संसद बस्दाखेरि बल्ल मेरो पालो आउँछ सदन एभ्री डे बस्दैन कहिले कहिले दिन बिराएर दुई तिन दिनमा बस्छ त्यसले गर्दा मैले एक मिनट बोल्नलाई कहिले कहिले दुई तिन हप्ता पनि कुर्न पर्छ एउटा अर्को विशेष समय हुन्छ त्यसलाई दलमा दि दलको आधारमा बाँडिन्छ त्यो पनि सधैँ हुँदैन त्यो चाहिँ त्यो अब त्यो कुराहरूमा फेरि जनताका आवाजहरू पर्ने बाध्यता पनि छ अरू विधायकी भूमिकामा चाहिँ समिति सक्रिय भएनन् फुल हाउसमा समिति त गठनै गरेन अहिले हजुर गठनै भएनन् त्यसले गर्दा केही टेबल भए त्यसमा संशोधनहरू राखियो तर त्यो चाहिँ फेरि समितिमा गएर छलफल भएर रा, फर्किएर आउनुपर्ने त्यो प्रक्रिया नै सुरु भएको छ छैन त्यसले गर्दाखेरि सांसदहरूले आफ्नो काम नै पाउनु भएको छैन जस्तो लाग्छ कि जबसम्म सब कर्तव्य हो यो चाहिँ सभामुखको कर्तव्य हो कि सरकारको कर्तव्य हो कि दलहरूको कर्तव्य हो यो मान्य सांसदलाई जसले जनताले प्रत्यक्ष अथवा समानुपातिकमा निर्वाचित गरेर संसदमा हामीलाई ऐन कानुनहरू यस्तो बनाइदिनुहोस् ताकि हामी समुन्नतिको बाटोमा जान सक्छौँ भन्ने थियो कसको यसको कसले रोक्यो यो चाहिँ यो चाहिँ हाम्रो जुन पछिल्लो धन्धा चौसठी पछि जुन दलीय भागभन्डाको आधारमा हरेक कुरा मिलाउने हामीले एउटा ट्रेन्ड एउटा प्रक्रिया सुरु गर्यौँ त्यसले रोकिदिया हो किनभने अहिले त हामी भागभण्डामले अड्क्या हो नि त त्यसले गर्दाखेरि यो संसद फ्री स्पिरिटमा चल्न पाएन कि खोला बग बगेको जस्तो एउटा आफ्नो भूमिका संविधानले दिएको छ कानुनले आफ्नो भूमिका त डिफाइन गरिदिएको छ नियमावली बनेका छन् त्यसलाई त्यो ते फ्री स्पिरिटमा भन्दा पनि त्यसलाई म्यानेज गर्न खोजिहाल्छ कि त्यो होल प्रक्रियालाई भनेपछि तपाईँहरू त जनताबाट पपुलर भएर जितेर आउनुभएको मान्छेहरू अब धेरै अपेक्षा छन् जनता आउँछ तर यो यसरी म्यानेज अब धेरै पछि पालो आउने संसदमा संशोधनै प्रस्ताव राख्न नपाउने यसरी त जनतामा त निराशा आउला नि त हो यसमा ठुलो पार्टीहरूले एकदमै ठुलो गम्भीरतापूर्वक किन संसदीय अब हाम्रो जस्तो संसदीय मेकअपमा त नम्बरको कुरा हुन्छ बहुमतका कुराहरू हुन्छन् त्यसले गर्दा ठुलो पार्टीहरूले अत्यन्त गम्भीरतापूर्वक हेर्न पर्ने चाहिँ हामीप्रति किन जनताको वितृष्णा छ एउटा र अर्को कुरा यो फेरि दलप्रतिको मात्रै वितृष्णा यो एउटा दल नयाँ दल आएर हाम्रो भाग खाइदेला भन्दा भन्दा पनि मलाई ठुलो यति बेलाको चिन्ता भनेको व्यवस्थाप्रतिकै वितृष्णा हामीले जन्माइरहेको कि छैनौँ हामीले संसदलाई कामै गर्न नदिने हो भने त सांसदले कामै गर्न सकेन भने त त्यसको मेसेज के त नयाँ पार्टीका साथीहरू आउँदा पनि तिनीले पर्फर्म गर्न सकेनन् भन्ने बित्तिकै त्यसले त अर्को जुन अन्डर छ व्यवस्था विरोधी नेपाली समाजमा अन्डर त्यसलाई त बल दिन्छ नि दिन त त्यसले गर्दा राजनीतिक पार्टीहरूले अत्यन्त गम्भीर भएर हेर्नु पर्ने चाहिँ सांसदको संसदको चाहिँ गतिशीलतालाई कायम गर्नुपऱ्यो जुन अघि हाम्रो लेखनाथ दालजीले पनि उठाउनुभएको थियो म फेरि लेखनाथ दालजीसँग मान्य लेखनाथ दालजी जसलाई राजन दाल भनेर उहाँको पार्टीका साथीहरू धेरै चिन्नुहुन्छ सिन्धुली दुईबाट तपाईँ त प्रदेशमा पनि अब पाँच वर्ष बिताएर आउनुभयो यो नियम कानुनहरू बनाउने जति पनि छन् नि हामीले बनाएका नियम कार्यान्वयन नगर्ने अन्तर मन्त्रालय समन्वय नहुने तर फेरि त्यही सांसदहरूले नै नियम बनाइदिने हो विधेयक त त्यहीँ जाने हो अनि हाम्रो कर्मचारी साथीहरूले ड्राफ्ट गर्नुहुन्छ उहाँहरूको भिजन दृष्टिकोण अनुसार तर मान्य सांसदहरूको भूमिका कत्तिको देख्नु भएको छ त्यसमा सुधार गर्ने अलि दीर्घकालीन सोच राखेर त्यसमा रूपान्तरण अथवा परिवर्तन गर्ने कस्तो देख्नु भएको छ कि कर्मचारीले जे ल्याए त्यही पास गरिन्छ कि राजनीतिक दलको पनि त्यहाँ केही भूमिका छ मुख्य रूपले अहिले हामीले नीति निर्माणको तहमा जे भूमिकाहरू निर्वाह गरिरहेछौँ पहिलेको जस्तो छैन अहिले कर्मचारीले ड्राफ्ट गर्दा पनि के गर्नुपऱ्यो संविधानको गर्नु गर्नुपऱ्यो हामीले संविधानले निर्देशित गरेका विषयवस्तुलाई केन्द्रित गरेर हामीले का ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ र हिजोको परम्परा दृष्टिकोणबाट बनेका ऐन कानुनहरू ड्राफ्टहरू अब अहिले काम लाग्दैन किनभने अहिले त हामी नयाँ भिन्न ठाउँमा उभिएका छौँ भिन्न ढङ्गले हामीले नीति निर्माण गरेका छौँ त्यसको आधारमा ऐन कानुन निर्माण गर्नु हाम्रो मुख्य समस्या कहाँ छ मैले देखेको समस्या चाहिँ भने हामी अलि बढी किताबी ज्ञानमा भर पर्छौँ र अघि नै यहाँ मान्यजीले भन्नुभयो संसदमा बोल्दैछ पुग्ने संसद भनेको जनताको आवाज बुलन्द गर्ने थलो भन्ने संसद संसद भनेको जनताको काम गर्ने थलो हुनु पऱ्यो नि तर फेरि संसदले नीति बनाइसकेपछि नि भोलि त्यो नीति कार्यान्वयन भयो भने त्यतातिर पनि खासै वास्तव संसद भनेको अब जनताको काम गर्ने थलो बनाउनु पर्यो त्यहाँ आवाज बुलन्द गर्ने थलो बोल्दैछ पुग्ने होइन बोल्ने त धेरै भयो धेरै बोलेर बोलेपछि त काम गर्नुपर्छ नि त हामी कहाँ समस्या बोल्दै नि काम नगर्ने हामीले लामो समय देख्छौँ लामो समय देखिरहेको थियो त्यसले हामीलाई के चाहियो कुनै किताब गरेको कर, पिएचडी गरेर डक्टरेट चाहिएन हाम्रो मुलुक पढ्नु पऱ्यो हाम्रो समाज पढ्नु पऱ्यो समाजको समाजको मनोविज्ञान पढ्नु पऱ्यो र हामीलाई अहिले के चाहिएको पछिल्लो चरण जस्तो अहिले आर्थिक अर्थतन्त्र यत्रो सङ्कटमा छ सङ्कटमा किन पैदा सङ्कट कसले पैदा गरौँ त्यहाँ सदनमा उभिएका उभिएर बढेका हरेक मानिसहरूले जिम्मा लिनु देख्नु भएको छ मानिस शिर्जी हुनुहुन्छ शिर्षजी यही हुनुहुन्छ सबै मानिसहरूले अर्थमन्त्री प्रधानमन्त्री बनेकाले मुलुक भ्रष्ट बो बर्बाद भयो खत्तम भयो उत्तरदायित्व कसैले कसले पारेको आलो पालो नियमित सरकारमा गएको आलो पालो निम्ति मन्त्री को बनेको छ कमसेकम समस्याको पनि सामूहिक ढङ्गले जिम्मा लिनुपर्छ ज जसको हिस्सा जति छ उहाँ उन्तिस दिन बसल्नु उहाँले जिम्मा लिनुपर्छ जिम्मा त लिनु पर्ला नि उन्तिस दिनभरिको जिम्मा लिनु पर्ला हामी कति बस्यौँ हामीले जिम्मा लिन्छौँ कमसेकम समस्याको पनि के गर्नु पऱ्यो सामूहिक स्वामित्व लिनु पर्यो तर समाधानका उपाय पनि खोज्नु पर्यो थोरै सक्नु खोजे हाम्रो समस्या जहाँ हो वस्तुगत रातले यथार्थमा उभिएर अब्जेक्टिभ ग्राउन्डमा उभिएर हामी इमान्दार भएर जिम्मेवार भएर चाहिँ यो मुलुक र जनताप्रति उत्तरदायी भएर जवाबदेही भएर जबसम्म हामीले गुड गभर्नेन्स दिन सक्दैनौँ तबसम्म के हुन्छ हाम्रा कमजोर हाम्रो विधायकी अधिकार त निस्क्रिय नै हुन्छ किनभने सरकार सक्रिय भयो भने मात्र संसद सक्रिय हुन्छ संसद सक्रिय भयो भने मात्र के हुन्छ जनताको अपेक्षा पुरा हुन्छ सरकार संसदप्रति उत्तरदायी हुनु पऱ्यो संसद सांसदप्रति उत्तरदायी हुनु पऱ्यो हामी सांसद जनताप्रति उत्तरदायी हुनु पर्ने यो कमसेकम सोपानमा चल्नुपर्ने जुन संरचना छ त्यो संरचना चलने एउटा कुरा दोस्रो डरसाबको यो प्रश्न मैले जवाब कहाँ दिनु खोजेँ सरकार सत्ता भन्ने बित्तिकै सत्ताका पाँचवटा अभियोग हुन्छन् सेना प्रहरी कर्मचारी तन्त्र अदालत संसद र सरकार पाँचवटा अभियानमध्ये तर यी सबै अभियानहरूलाई हामीले ठिक ढङ्गले चाहिँ संयोजन गरेर चलाउन नसक्दा के भएको छ होइन मान्य म फेरि यहाँ अहिले पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ अब दुई हजार अठाइस सालको शिक्षा ऐन छ संविधान दुई हजार बहत्तर सालमा बन्यो हा अहिले अब संविधानले त सबै गाइडिङ त्यसलाई त ऐन चाहियो नियावली चाहियो त्यो त अब त्यसमा कार्यकारी स्तरमा रहनुभएको पनि भूमिका छ नियमालीहरू थुप्रै बनाउनुको लागि अब मैले एउटा यहाँ हेर जस्तै कतिपय संविधानसँग बाँझेका छन् उदाहरण जस्तै वैदेशिक रोजगार नीति छ तर आन्तरिक श्रम नीति छैन मान्छे बाहिर मात्रै पठाउने नीति छ देशभित्र श्रमिकहरू कसरी व्यवस्थापन गर्ने हामीसँग नीति छैन त्यस जति पनि संविधान बन्यो संविधानलाई कारण गर्न ऐन चाहिएला ऐनलाई नियावली चाहिएला तर त्यतातिर हाम्रो यो सांसद अलिकति भएन भनेर मैले मान्य शिशिर खनालजीलाई तपाईँ अब छोटो समय मन्त्री पनि हुनुभयो यो थुप्रै नियम कानुनहरू बाजिएका यसमा कसले छलफल आरम्भ गर्ने किनभने वन मन्त्रालयको कानुन ऊर्जा मन्त्रालयसित बाजिएको छ वनले त हाम्रो बाजियो भनेर लाँदैन नि ऊर्जाले पनि लाँदैन किनभने ऊ सबै हामी मनै हुन्छ यसको कसले भूमिका खेल्ने यसमा यसमा हामीले दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ एउटा चाहिँ हाम्रो पार्लिमेन्ट्री प्र्याक्टिस नै एपेन्डिज अफ कार्यकारी एक्जिक्युटिभ ब्रान्च जस्तो भएको छ कि यसको होल सञ्चालन अब अहिलेसम्मको प्र्याक्टिसको हिसाबले पनि विधेयक चाहिँ प्राइमरीली गभर्मेन्टले मात्रै ल्याउँछ भन्ने चाहिँ निजी विधेयकलाई दर्ता गर्ने जम्मा एक दिन मात्रै छ भनेको त्यो हाम्रो हामी कुन फ्रेम अफ माइन्डलाई भन्दाखेरि संसदको त्यो अधिवेशनमा एक दिन मात्रै तपाईँले निजी विधेयक दर्ता गर्नु हप्ताको एक दिन मात्रै निजी विधेयक पाँच दिन गर्छ एक दिन भनेको अरू दिन चाहिँ भनेको त्यसले के बोलिरहेको छ त्यसको मेसेज के हो भने पार्लियामेन्ट त्यति बेला मात्रै फङ्सन ङ हुन्छ जति बेला उसलाई कार्यकारीले अधिकार दिए सरकारले काम दियो भने मात्रै गति तर एज उल्टा हुनुपर्ने हो नि त विधायिकी अधिकारको बलमा कार्यकारीले काम गर्ने भएपछि त विधायिक अधिकार भएको संस्था आफै स्वचालित हुनुपर्ने हो नि त त्यो प्रक्रियामा चाहिँ हामी गएको छैनौँ भन्दाखेरि यहाँ त गजब एउटा एउटा सैद्धान्तिक प्रश्न नै आयो संसदले बनाएका ऐन नीति नियमभित्र रहेर कार्यकारी सरकारले काम गर्नुपर्ने बेलामा अब संसदलाई नै गतिशील र क्रियाशील बनाउने कि नबन्ने भने सरकारको भूमिका बढी देखियो एक एकदम डिपेन्डेन्ट सदनमै सरकारमै डिपेन्डेन्ट म फेरि यही कुरा चाहिँ लेखनाथ दालजी अब राजन दालजीलाई सोध्छु के हो उहाँ त अब जस्तै यो त के भने सरकारले धेरै बिजनेस दिएर आफूलाई कार्यान्वयनमा जानको लागि समस्याहरू सम्बोधन गरिदिए भनेर संसदलाई अनुरोध गर्नुपर्नेमा यदि गरेन भने त्यसको अवसर चाहिँ माने मानेज्यूले भन्नुभयो त्यसो होइन कस्तो भने सरकार सञ्चालनमा कहाँसँग ऐन कानुनमा कहाँ समस्या भए भन्ने कुरा कार्यकारी ढङ्गले जसले सरकार सञ्चालन गर्छ उसलाई समस्या थाहा हुन्छ हो त्यस कारण ड्राफ्ट गर्ने सरकारले हो विधायकहरू मतलब विधेयकहरू किन ड्राफ्ट गर्ने भन्दाखेरि सरकार सञ्चालनमा कहाँ कहाँ गाँठो परे कहाँ कहाँ अवरोधहरू छन् ऐन कानुनका शब्दहरू ओडहरू वाक्यांशहरू के के निकाल्नु पर्ने भने सरकार सञ्चालनको अलिक जीवन्त नेतृत्वले प्रदान गर्छ त्यसले बढी समस्या पहिला पत्ता लगाउँछ अन्वेषण गर्न सक्छ त्यस कारणले सरकारले ड्राफ्ट गरेर चाहिँ संसदमा पठाउँछ संसदले <laughs> त्यसलाई परिमार्जन गर्न पाउँछ फेरि त्यो अथोरिटी छ नि हामीसँग सरकारले पठाएको ड्राफ्टलाई पुरै उल्टाइदिने नै हामीले पाउँछौँ संसदहरूले गैर सरकार विधेयक पेसेर पढ्नुभयो भने मेहनत गर्नुभयो भने पढाउनु पाइन्छ हाम्रो अथोरिटी छ तर अलिक बढी के भन्छ जीवन्त र गतिशील ड्राफ्ट चाहिँ उहाँहरूले बनाउँदा बन्छ त्यसमा उल्टो भएको छैन सुल्टै भएको छ र जहाँसम्म कुरो छ ऐन कानुनको सन्दर्भमा चाहिँ के भने हाम्रो संसद भनेको त एउटा औपचारिक फोरम हो अलि वास्तविक फोरम भनेको समिति हुने गर्छ मिनी पार्लिमेन्ट पनि भन्ने गरिन्छ त्यहाँ समिति यहाँ गरेर गर अलि बढी सत्यको अन्वेषण गरिन्छ होइन समस्याहरू कहाँ छन् पत्ता लगाउने र अहिलेको चाहिँ संविधान अनुरूपको ऐन कानुनहरू बनाउने प्रक्रियामा अलि बढी मैले, मैले अलिकति अब यो तपाईँ राजनीतिक दल जुन नेकपा माओवादी केन्द्रको हुनुहुन्छ जसले चाहिँ यो देशमा सशस्त्र युद्ध गर्यो एउटा संविधान सभा मार्फत संविधान बनाउने भन्यो दुई हजार संविधान बन्यो तर त्यो संविधानको त के काम लागेर जबकि शिक्षा नियमले हामीले दुई हजार अठाइसकै प्रयोग गर्छ अरू पनि थुप्रै पुराना प्रयोग गर्छ हामी स्वभावले हाम्रो पार्टीका सदस्यमा प्रचण्डकै नेतृत्वमा हामीले जनताको अधिकारको लडाईँ लड्यौँ हो दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षी उत्पीडितहरू अल्पसङ्ख्यकहरू हामी जस्ता गरिब किसानका छोराछोरीहरू सिङ्गो आन्दो अधिकार प्राप्त लडाइँमा लाग्यौँ ती अधिकारहरू संविधानमा संस्था भए हो विकास निर्माण मैले विकास मार्णको लडाइँ पनि त्रिसठी पछि मानेज्यले अघि चौसठी पछि बिग्रियो भन्नुभयो म त्रिसठी पछि त्रिसठीभन्दा अगाडि म हुँ डोको बोकेर चाहिँ मल नुन तेलहरू चाहिँ गाउँमा दुई दिनसम्म मेरो गाउँमा पुग्नु पर्थ्यो म पाहाडबाट आएको मान्छे हो अहिले mm -hmm. कुनै पनि टोल बस्तीमा डोको बोक्नु पर्दैन न्यूनतम आधारत आवश्यकता बाटो बिजुली खानेपानी शिक्षा स्वास्थ्य र त्रिसठी पछि नै हामीले सिंहदरबारको अधिकार गाउँसम्म लैजाने संहिता गणतन्त्र धर्मपेक्षता समावेशी समानुपाति र सामाजिक न्यायसितको व्यवस्थालाई संस्थागत गर्ने प्रकारको लडाइँ पनि कम प्रचण्डकै नेतृत्वमा लडिरहेका छौँ बहत्तर पछि निरन्तर सरकारमा कहीँ न कहीँ हामी गएका छौँ तर के छ भने हाम्रो हामी अलि बलशाली भएको सरकार हामी हामी सहभागी मात्र भयौँ नेतृत्व भएन हो त्यस कारणले हजुरले भने जस्तो सङ्घीय शिक्षा ऐन सङ्घीय प्रहरी सङ्घीय चाहिँ निजामती ऐन धेरै ऐनहरू छन् जो ऐनहरू बनेका छैनन् तर अब संसदले बिजनेस पाएन भनेर मिडियामा आउँछ तर सरकारको कारण के भयो पञ्चायत के छ भने जुन तो जसको बलमा जसको सचेतन नेतृत्वमा यो नयाँ संविधान जारी भयो नयाँ संविधान चाहिँ संस्थागत भयो लेखियो लिपिबद्ध ले भयो त्यो शक्ति के भयो कमजोर भयो माओवादी बलियो हुन्थ्यो भने सबै ऐनहरू जारी हुन्थे होइन आठ वर्षमा माओवादी कमजोर भएकै कारणले के भयो त्यही ऐनले नै चल्ने रहेछ ऐन चल्या नचल्या देख्नु भएको छैन चलेन नि त चल्थ्यो भने यो मुलुक यहाँ हुन्थ्यो त तर हाम्रो वर्ष त किन संसद पनि छ हामी सयौँ मान्छे मान्ने सांसद हुनुभयो तर हाम्रो यो चाहिँ आएन हाम्रो बलियो भूमिका जसले यो नीति निर्माण यो परिस्थिति सिर्जना गर्न सकेन शिक्षा भने त नेकपा माओवादीलाई मात्रै नभएर काङ्ग्रेसलाई एमआलएलाई रा त एमाले त पुरानै शिक्षा नीति चलिरहेको थियो हो नहुँदैन भनेर हामीले शिक्षा मन्त्री धेरै जसो त फेरि नेकपा माओवादी केन्द्रकै हातमा गयो नि तर के भन्थ्यो तपाईँलाई थाहा छ

नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप लागि सजिलो सजिलो किनकि यसमा सबै छ फेरि अब शिशिरजीसँग आएँ यो दुई हजार बहत्तरको जुन संविधान आएपछि हरेक नीतिहरूको बारेमा एउटा समीक्षा गरेर हरेक प पाँच वर्षमा हरेक नीतिको नीति बनाएपछि बिर्सिने जुन छ नि त्यो होइन पाँच वर्षपछि त्यो नीतिले कस्तो काम गर्यो गरेन भनेर फेरि संसदले नै एउटा समीक्षा गर्ने एउटा समिति बनाएर राष्ट्रपतिमा प्रतिवेदन दिने अनि संसदमा पनि पठाउने तर हाम्रा यी नीतिहरू पाँच पाँच वर्षमा त रिभ्यू त कुरै छोडौँ बनाएका नीति म एक दुईवटा यहाँ तपाईँलाई नै भन्छु यो नीति किन चाहिँ उदासीन भयो त संसद अब यसमा त मान्ने सांसदहरूले होमवर्क गरेर मन्त्रालयसित ल्याएर त्यो प्रस्ताव त जानु पर्ने थियो नि किन यसमा गतिशीलता अब हुन त छोटो समय हुनु तपाईँ दुवैजना यसमा अहिलेसम्म एकदमै मेरो त यो अनुभव नै पूर्ण भइसकेको छैन किनभने त्यो एक वर्षको एउटा हिउँदी अधिवेशन बर्खे अधि बजेट अधिवेशनको भर्खर प्रारम्भमा छु मैले अत्यन्त अब यो मेरो अनुभव अपूर्ण अनुभवले भनेका कुरा सबै नमिल्न नि सक्छन् अब उहाँ प्रदेशबाट पनि आउनुभएको भएर उहाँको कुरा अलिक बढी होला भ्यालिड होला त्यो भन्दै गर्दा मैले अहिलेसम्मको यो एउटा अधिवेशन आइसक्दाखेरि चाहिँ देखे के देखेको छु भने एक चाहिँ समिति नबनेको भएर समिति कसरी फङ्सन गर्छ र समितिमा उहाँले पनि अघि भनिसक्नु समिति मिनी संसद भन्छ त्यसमा बढी डिस्कसन छलफल हुन्छ त्यसले गति लिन्छ भन्ने कुरा त्यो हामीले पनि सुनिरहेका छौँ तर समिति न नभन्दा त्यसमा के हुन्छ हामीले अनुभव गर्न पाइसकेका छैनौँ अब अर्को चाहिँ mm -hmm. तर फुल हाउसको अहिलेसम्मको अनुभव के हुन्छ भने जस्तो विधेयक आउँछ विधेयक आइसकेपछि सांसदहरूलाई अमेन्डमेन्टको लागि जम्मा बहत्तर घन्टा हुन्छ अब सांसद त विज्ञ त होइन अब लोकतन्त्रमा विशेष गरी यस्तो संसदीय व्यवस्थामा सबै पनि हुन सक्दैन पाँचवटा विधेयक एक दिन टेबल भयो भने त्यो बहत्तर घन्टामा मानवीय हिसाब ह्युमन्ली पोसिबल काम हो मा मा लियो, मा लियो, मा लियो, मा लियो, त्यो भनेपछि हाम्रो डिजाइनमा मैले यो उहाँले माने मेरो प्रश्न अहिलेदेखिको चाहिँ प्रिन्सिपल र डिजाइनमा नै फ्ल छ हाम्रो संसदको त्यो कुरा त्यो त संसदले नै परिवर्तन गर्छ बहत्तर घन्टा नभएर त्यसलाई चाहिँ एक सय पचास घन्टा पनि अब गराउनु त फेरि मान्यदहरू जस्तै अब क्यालेन्डर क्यालेन्डरमा ल्याइ जस्तै आज संसद बस्छ भोलि संसद कहिले बस्छ कि बस्दैन मलाई थाहा छैन एज अ सांसद सो म प्लानै गर्न सक्दिनँ कि त्यो कुराहरू चाहिँ कहाँ गएर हामीले हामीले चाहिँ यी आवाज उठाएको पर हो कतिपय अमेन्डमेन्ट पनि हाम्रो टिमबाट गएको तर मेजोरिटीले डिसाइड गर्ने व्यवस्थामा चाहिँ सानो सङ्ख्याले मात्रै पनि यी परिवर्तन हुन गाह्रो हुँदोरहेछ तर मेरो पोइन्ट चाहिँ हामीले अलिकति अलिकति फन्डामेन्टल्ली संसद भनेको के हो र यसको कस्तो भूमिका हुनपर्छ भनेर फन्डामेन्टल्ली रिथिङ्क गर्ने बेला चाहिँ भयो जस्तो लाग्छ मलाई अब मैले दुइटा फेरि अर्को कुरा चाहिँ के भनेदेखि यो हरेक नीति जुन छ अब त्यो त सरकारले नल्याउन सक्छ नि त सरकारले संसदलाई त्यो बिजनेस नदिन सक्छ त्यो त सरकारले त आवश्यकता नदेखेमा लान नसक्छ तर हाम्रो प्रावधानै रहेछ कि यो सबै नीतिहरू पाँच वर्ष वर्षमा रिभ्यू हुनुपर्छ त्यसमा चाहिँ संसद चाहिँ क्रियाशील हुनु पऱ्यो होइन लेखनाथ दालजी नेकपा माओवादी केन्द्रकै के अब अनसरी घरतीजी त्यसपछि गएर कृष्णबहादुर महरा अग्नि सापकोटा तिनजना त सभामुख भइसकनु भयो नि तपाईँहरूको संविधान आइसकेपछि होइन र भन्दाखेरि यो यो जुन संसदलाई अहिले मान्य शिशिर खनालले भन्नुभयो बहत्तर घन्टा मात्र दिन्छ पाँचवटा महिना आउँछ कसरी भ्याउने यो प्रक्रियामा किन हामीले अलिकति अलिकति नियन्त्रणमुखी किन गरेका छौँ त अच्छा अब यो के हो भने मानेजीले राख्नुभयो संसद चाहिँ पोलिटिकल फोरम हो तिनीहरूले यो क्यालेन्डरमा चल्दैन यहाँहरूले अलिक धेरै पहिलेदेखि उठाइराख्नु भएको छ क्यालेन्डरमा चल्नु पऱ्यो यो ब्युरोक्रासी होइन क्यालेन्डरमा चल्दैन कि पोलिटिकल फर्म पोलिटिकल कन्फ्युट हुनसक्छ अब भोलि भन्ने बैठक अथवा आजै स्थिति हुनसक्छ किन पोलिटिकल त्यहाँ त फेरि हाम्रो जस्तो हो यो मिश्रित निर्वाचन प्रणाली भएको मुलुकमा दुनियाँमा कहीँ बहुमत आउँदैन एउटै मात्र राजनीति दलको एउटै मात्र राजनीति दल बहुमत नआएपछि जुन यो अस्थिरताको जड पनि त्यही भयो एउटैमा हाम्रो यो सिस्टम ल्याउनुको पछाडि हामी त पूर्ण समानुपातिको पक्ष पछौँ गर्थ्यौँ त्यसो नभइसकेपछि के सोचेका थियौँ हामीले भने यो चाहिँ संसदमा समान प्रतिनिधित्व आएरमा सरकारको नेतृत्व गर्ने प्रतिशतको आधारमा सबै पार्टीहरू हामीले अलिक यो के भन्छ विपक्षीको सोच नल्याइकन माओवादी हाबी भएको संविधान हो यो नाइन्टी पर्सेन्ट माओवादी हाबी भएको कमर शेमाले लेखिदिउँ लागू गर्ने होइन भनेर लेखिदिया माओवादीले के के नगऱ्यौँ भनेर सबै चिज त्यहाँ किन यो हुन खोज भने नि हामीले सोचे अनुसार पनि जान सकेको छैन कङ्ग्रेसमाले पनि घिसाएर खोजिरहेको छ नि त्यसलाई पछाडि फर्कन पनि सकिरहेको यो अलिअलि रसा कसी छ यो यो पोलिसीगत ढङ्गले जान त्यसलाई क्यालेन्डरमा त यो नचल्ने भयो पोलिटिकल फोरम भएको हुनाले होइन सोपानमा चाहिँ जाँदैन पाँच घन्टा सात घन्टा भन्ने हुँदैन परिस्थिति अनुसार यसलाई चाहिँ तलमाथि हुने जान्छ तर कहाँनिर भने बहत्तर घन्टाको टाइम अध्ययनै गर्दा त किनभने हामीलाई जे चाहिएको छ मुलुकलाई जे चाहिएछ त्यही ग्रहण गरे भइ किन समस्या कहाँ परेछ गाँठ फुकाइदियो कि हामी त पढेर के गर्छौँ संसारभरिका पढाएका ज्ञान ल्याएर त्यहाँ जोड्न खोज्छौँ त्यो ज्ञान काम लागिरहेको छैन हामीलाई त यहाँको वास्तविक परिस्थिति के हो यहाँको वस्तुले के मागेर विकास समितिको नेतृत्व गर्न के बाधक प्रसङ्ग Uh, मलाई मेरो काफी हुन्छ धेरै धेरै पुरानो एउटा प्रसङ्ग मैले सम्झाएँ यो समानुपातिक कुरा लिएर आउनु भएको हुनाले यो कतै दस्तावेज कतै रेकर्डिङ त छैन तर मैले सुनेको दुई हजार चौध सालमा जब दुई हजार पन्ध्र सालको चुनाव गर्नुभन्दा अगाडि जुन एउटा अन्तरिम संविधान ल्याइयो त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले सुदूरपश्चिममा नेपाल बार एसोसिएसन अथवा यस्तै कसको एउटा कार्यक्रममा के भन्नुभएछ दरबारले समानुपातिक प्रणाली ल्याउन खोज्दैछ यो चाहिँ राष्ट्रघाती हुन्छ हामीले यसलाई मान्नु हुँदैन किनभने हाम्रो जस्तो मुलुकमा यसले अस्थिरता पैदा गर्छ र धेरै विभिन्न खालका एक्टरहरू यसमा हाबी हुन सक्छन् किन त्यति बेला दा खुकुरी दल दुनियाँ सिर्जना गरेको थियो नि त्यो बेला सबै आउने भयो र अहिले आएर हामीले यो जुन पछिल्लो छ वर्षको कार्यमा हेर्दाखेरि मैले होइन सैद्धान्तिक रूपले ठिक छ तपाईँले भन्दाखेरि तर व्यावहारिक रूपमा के भयो भने जनतामा दुई तिनवटा कुरा तपाईँले अहिले जतिसुकै भने पनि गएको वर्ष औपचारिक अनौपचारिक रूपमा दुई लाख विद्यार्थी बाहिर गए त्यो त हामीले स्वीकार स्विकार्छौँ औपचारिक रूपमा एक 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 लाख चौबिस हजार दुई लाख जति बाहिर गए अब हरेक दिन युवाहरू चाहिँ रोजगारीको लागि बाहिर जानुभएको लगानीको माहौल तल गइरहेको छ एकदम अब अहिले फजुल खर्च दुई हजार अडसठी सालपछि यसरी बढेर गयो आज हामीले एक रुपियाँको विकास गर्न छ रुपियाँ खर्च गर्दैछौँ त्यो किसिमको अवस्थामा पुगेछौँ र अहिले अब प्रचण्डकै नेतृत्वमा सरकार भएको छ केही सुशासनका काम राम्रा हुन्छन् कि भन्ने जस्तो देखिएको छ तर बजेट घाटा हेर्नु दुई सय बिस बाइस तिस खर्ब ए अर्ब जति भइसकेको छ अब यिनी समस्यालाई सम्बोधन गर्ने त त्यही त्यही संसद हो नि यही संविधानको परिधिभित्र तर किन यो आठ छ वर्षमा किन त्यसलाई एड्रेस नभएर त्यो समस्याहरूको चाङ लाग्थ्यो किन गयो गत माओवादीले बहुमत ल्याएर माओवादीले बनाएको संविधान अथवा भन्नुहुन्छ तर समस्याको चाङ किन लाग्यो यस्तो डर छ यो व्यवस्थामा समस्या होइन व्यवस्थापनमा समस्या कुशल म्यानेजरको समस्या हो या म्यानेजमेन्टको समस्या हो हामीले जतिसुकै राम्रो जस्तो तपाईँले पूर्ण समानुपातिको विरोध गर्न किन हुँदैन भने यहाँ जातीय जनसङ्ख्याको समान प्रमा सहभागिता चाहिन्छ अनिवार्य छ जातीय जनसङ्ख्याको समानुपाति सहभागिता सत्तामा सुनिश्चित होस् भन्ने उद्देश्यले सामन्त जमिनदारको पहुँचबाट चाहिँ जनताको हातमा सत्ता पुगोस् भन्ने उद्देश्यले हामीले ल्याएको समानुपातिक प्रणाली हो भले यसको दुरुपयोग भएको छ समानुपातिक प्रणाली आफैमा खराब होइन तर यसको प्रयोग गर्ने सन्दर्भमा अहिले हामीले यसको दुरुपयोग गरिरहेका छौँ हो यो गम्भीर प्रश्न छ एउटा होइन दोस्रो के देखिन्छ हजुरले भने जस्तो हामीले चाहिँ अब अधिकारको लडाइँ विकास निर्माणको लडाइँ अहिले पछिल्लो चढाना प्रचण्डकै नेतृत्व हामीले सुशासनको लडाइँ चुनौतीपूर्ण छ फेरि अहिले किन यति धेरै समस्या पैदा भयो हजुरले राख्नुभयो हो किन पैदा हुँदैन मैले संसदमा अस्ति भर्खर पनि बोलेको थिएँ मेरो सिन्धुलीबाट मात्र खरबौँ राजस्व उठाउन सक्छौँ हामी खरबौँ तपाईँले काठ आयात बन्द गरिदिनुहोस् काठ हामी साल सल्लो सल्लो अमेरिकाबाट आउँदो रहेछ साल चाहिँ भेटनामबाट मलेसियाबाट आउँदो रहेछ दस दस लाख क्युबिट त सिन्धुले मात्र दिन्छ सामान्य होइन यस्ता धेरै छन् सोह्र अरको धान ल्याएछ सोह्र अरको धान त हामी सिन्धुबाट बेच्न सक्छौँ हजिक कमसे उत्पादनमा कसरी लोड्ने हामीले घोषणा गर्नु पर्यो अहिले अहिले निर्माणको वर्ष होइन यो वर्ष हामीले उत्पादनको वर्ष उत्पादनसँग रोजगार वर्ष हुने भयो लगानी भित्राउने वर्ष हुने भयो निर्माणको वर्ष घोषणा गरेर कमसेकम एक वर्ष जनता पर्खिन्छ नि त ल बाटो बिजुली हामीलाई खाना चाहिँदैन कमसेकम सरकार त निर्माणमा लागेको छ सरकार उत्पादन रोजगारमा लागेको छ होइन सरकार लगानी भित्राउने चाहिँ उसमा लागेको छ त्यसको लागि चाहिँ कमसेकम एउटा घोषणा गर्नु पर्यो सरकारको तर्फबाट कमसेकम हामी नयाँ गर्दैछौँ एउटा आशा जगाउनु पऱ्यो उत्साह जगाउनु पऱ्यो ऊर्जा जगाउनु पऱ्यो अहिले जो सुशासन प्रदान गर्ने सुशासन प्रदान प्रदानमा मुख्य समस्या के हो भ्रष्टाचारलाई छ नि त भ्रष्टाचार नियन्त्रण गर्ने सङ्कल्प करु प्रचण्डले गर्नुभयो पऱ्यो त्यसमा सुरुवात भएको छ फायर खोल्नुभएको छ भर्खरै एउटा फाइल चाहिँ खुल फाइल खुल्यायो नि यो फायर खोल्यो भने चाहिँ मैले फायर खोल्या हो यसलाई कमसेकम किनारमा पुऱ्याउनु पर्छ स्वतन्त्र ढङ्गले राजनीतिक दबाव र प्रभावमा नपरिकन हामीले के गर्नु पऱ्यो भने सम्बन्धित अपराधीहरूलाई दण्डित गर्न सक्ने सामर्थ्य कानुन राख्नु पास गरौँ अब अहिलेको सामान्य प्रधानमन्त्री लिएको थिएँ अब म फेरि मान्य श्रिशिर खनालजीसँग आएँ हामीले यो दुई हजार त्रिहत्तर सालमा प्रधानमन्त्री कार्यालयले चारवटा पोलिसी अडिट गरेको रहेछ त्यसबाट के देखियो भने ती नीतिहरू असफल भयो भन्ने निष्कर्ष आएको रहेछ र त्यो त्यो प्रतिवेदन सामाननीय राष्ट्रपति कार्यालयमा गएको रहेछ र सम्मानित सदनमा पनि पठाएको रहेछ अब यो प्रक्रिया त्यसपछि भएको छैन किनभने हामीले हरेक पाँच वर्षमा नीतिहरूको अडिट गर्ने र त्यो समितिले अडिट गरिसकेपछि त्यो संसदले बहस गर्ने अब अघि जुन मान्य लेखनाथ दाहालजीले पनि भन्नुभयो थुप्रै नीतिहरू जुन छन् तिनले गर्दाखेरि कारण हुन सकेका छैन यसमा अब हामी कसरी जान सक्दैनौँ तपाईँहरूको अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी लिनु सक् लिनुभएको छ त सांसदहरूले सोच्ने विषय हो नि यसमा संसदमा कसरी जान सकिएला म एक दुईवटा कुरा राख्छु एउटा चाहिँ हाम्रो नीति निर्माण नै कसरी हुन्छ भन्ने अत्यन्त महत्त्वपूर्ण किन पोलिसी फेलियर्स भइराखेको छ किन भइराखेको छ भन्ने कुरा चाहिँ हामीले अत्यन्त गम्भीरता साथ हेर्नुपर्छ जस्तो लाग्छ मानिज्यूले अस्ति सदनमा नै उठाउनु भएको थियो अहिले पनि पटक पटक के भनिराख्नु भएको छ भने पपुलिस्ट कुरा म चाहिँ मलाई विदेशको डिग्री चाहिँदैन मलाई चाहिँ यहीँको ज माटो बुझेको भए हुन्छ भनिराख्नु भएको छ होइन अब म यसलाई स्पेसिफिक उदाहरणलाई के भन्छु भने उदाहरण एउटा त्यो साउन्ड्स भेरी गुड बहत्तर घन्टाले प्रशस्त म अध्ययन गरेर म राम्रो पोलिसी निर्माण गर्न सक्छु भन्नुहुन्छ तर डेटा र एभिडेन्स बिना मलाई इच्छा लागेका कुरा पोलिसी हुन् कि ती आकाङ्क्षाका शब्दावली हुन् पोलिसी चाहिँ जा आकाङ्क्षाका शब्दावली होइनन् त्योसँग अर्थतन्त्रको अवस्था जोडिएको हुनुपर्छ मलाई जस्तै उदाहरण नेपालको संविधानमा अब विथ ड्यु क्रेडिट सबै विद्यार्थीलाई शिक्षा फ्री एजुकेसन कक्षा दससम्म भनियो होइन तर हामी त म त दसौँ वर्ष तल काम गरेर आएको मान्छे हो एउटा पनि यस्तो सरकारी विद्यालय छैन त्यसले कुनै न कुनै बाहनामा फी लिँदैन त्यो फी लिएन भने त्यो विद्यालय सञ्चालनै हुन सक्दैन किनभने देशमा पचपन्न हजार टिचर सोटेज छ पचपन्न हजार टिचरलाई मात्रै अरू मैले इन्फ्रास्ट्रक्चर कुरा गरिनँ पूर्वाधार पूर्वाधारको कुरा गरिनँ टेक्नोलोजीको कुरा गरिनँ टिचर्स ट्रेनिङका कुरा गरिनँ टिचर्स रिक्रुटमेन्टका कुराहरू केही पनि गरिनँ पचपन्न हजार टिचर नै सर्टेज छ टिचर बिनाको शिक्षा सम्भव छ छैन तपाईँ त्यो पचपन्न हजार टिचरलाई कति अहिले आज रिक्रुट गर्न पऱ्यो भने कति खराब लाग्छ के भन्यो पोलिसी साउन्ड गुड अल किट सुड हेभ गुड एजुकेसन सबै विद्यार्थीलाई फ्री एजुकेसन पाउनुपर्छ भन्यो शिक्षा मन्त्रालय माओवादी पार्टीले पछिल्लो छ सात वर्षपछि चलाइराखेको छ तर टिचर रिक्रुटमेन्टमा थप कति शिक्षक थपिएर मैले यो संविधानप्रति मान्छेहरूको बाहिरबाट के छ भने आकाङ्क्षा धेरै बाँड्यो तर त्यो आकाङ्क्षालाई सम्बोधन गर्नलाई स्रोत परिचालन र संरचनाहरूको निर्माण भएन हजुर जसले गर्दाखेरि जनतामा निराश आयो राम्रो भए पनि भन्ने छ पोलिसी त्यही त मैले उदाहरण त्यो प शिक्षाका मात्रै उदाहरण किन एउटा आफू काम गरेको तर त्यसमा हरेक म एउटा इन्क्लुजिभ अर्को एउटा पोलिसी छ शिक्षामै हरेक विद्यालय इन्क्लुजिभ हुनुपर्छ भन्ने छ त्यो भनेको डिफ्रेन्टली एबल फ्रेन्डली हुनुपर्छ भन्ने छ ल अब इन्फ्रास्ट्रक्चरमा पाहाडका विद्यालयलाई डिफ्रेन्टली एबल फ्रेन्डली बनाउन कति खराब लाग्ला पछि साउन्ड गुड हाम्रो जनता हामीले सजिलै जनतालाई बेच्न सक्छौँ mm -hmm. तर हामीसँग आर्थिक हैसियत छ चा कि छैन त्यो पुरा गर्नलाई भनेपछि हामी के गरिराखेका छौँ भने अध्ययन बिना गरेका पोलिसिजहरू डेटा बिना गरेका पोलिसीहरू चाहिँ पपुलिस्ट हुन्छन् mm -hmm. तर त्यसले इम्प्लिमेन्ट गर्न गाह्रो हुँदोरहेछ भन्ने चा चाहिँ अब उहाँहरूले पनि बुझिदिनुपर्ने बेला छ हो त्यसको लागि अध्ययन चाहिन्छ समय चाहिन्छ विज्ञता चाहिन्छ चाहिन चाहिन

नमस्ते म पारस खड्का हामी कसैले पनि पशु पक्षीहरू प्रति निर्दय व्यवहार नगरौं आफ्नो घरपालुवा पशु पक्षीलाई आवश्यक आहार वासस्थान स्वास्थ्य सेवा स्वतन्त्रता र माया प्रदान गरौँ पशु कल्याण स्थापनाको लागि पशु पक्षीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौं धन्यवाद नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप लागि सबै सबै सजिलो सजिलो किनकि यसमा छ म अब फेरि लेखनाथ दालजीसँगै मैले एउटा उदाहरण मात्र दिन्छु फेरि यो पटक पटक दिने गरेका छौँ साउथ अफ्रिकामा यो एसएल नाइन जिरो फोर भन्ने स्टिल जुन घडी बनाउन परेको हुन्छ त्यो स्टिलको मूल्य दस डलर प्रति किलो छ र त्यही स्टिल साउथ कोरियाले जापानले स्विजरल्यान्डले किनेर दसवटा घडी बनाउँछ एउटा घडीको दुई सय डलर पर्छ र दस डलरलाई दुई हजार डलरमा कन्भर्ट गर्ने कसले गर्छ भन्दा जनशक्तिले गर्छ त्यो जनशक्ति सिपयुक्त ज्ञानयुक्त त्यस त्यसले भन त्यो किसिमको क्षमता भएको जनशक्ति भएपछि तपाईँलाई अरू केही पनि चाहिने रहन्छ किनभने स्रोत जस्तै जापान र कोरिया त स्रोत धेरै भएका होइनन् तर त्यहाँका जनता भएका हुन् तर हाम्रो शिक्षाको स्तर जुन अहिले शिशिर खनालजीले पनि भन्नुभयो किन यो प्राथमिकता परेन किनभने तपाईँले पुराना अरू पनि त हामीले विकासका मोडेल हेर्नुपर्छ नि चाहे तपाईँ क्युबाकै विकासको मोडेल हेर्नुहोस् सामाजिक र शिक्षामा राम्रो छ साउथ कोरियाकै हेर्नुहोस् सबै अमेरिका गएर पढेर आएका फर्काए ताइवानको हेर्नुहोस् अहिले सबै अमेरिका गएर आएर चिप्स फ्याक्ट्री खोले अब यो किन हामीले यो शिक्षामा चाहिँ अलिकति खुला दिलले चाहिँ परिवर्तन गर्न सकेनौँ यसको मुख्य समस्या छ उहाँले भन्नुभयो संविधानमा समस्या होइन आकाङ्क्षा होइन यो आवश्यकता मुलुकको आवश्यकता त्यो आवश्यकताको केन्द्रमा बसेर हामी संविधान निर्माण गरेका छौँ संविधान चाहिँ समाजवादी हाम्रो अर्थतन्त्र चाहिँ नव उदारवादी छ क्या अन्तर्भूत यी छ संविधानले के भन्छ सबैको इच्छा इच्छाकांक्षा प्रतिनिधित्व गर हो सबै विविध र असमानताको अन्त्य गर तर त्यसलाई होइन यसको के छ भने हामी अहिले के सोच साधन जुटिया छ भन्नुहोस् त हाम्रो अहिले प्राप्त हुने भनेको रेमिट्यान्स वैदेशिक अनुदान वैदेशिक लोन र भन्सार इकोनोमी भन्सार इकोनोमी र रेमिट्यान्स इकोनोमी यहाँभन्दा बाढी बाहिर कहीँ पाँच अरब आछ थोरै आछ वैदेशिक लोन पनि ठिक छ लोन लिएर बिर्दैन संसारमा सबमा धेरै ऋण लिने देश अमेरिका हो तर त्यो लिएको ऋणले रिटर्न दिएको छैन इन्भेस्ट कहाँ गरेछ हो हामीले भनेको औद्योगिक पुजी विकास गर्नुपऱ्यो वृहत रोजार सिर्जना गर्नु पऱ्यो आयात घटाउनु पऱ्यो निर्यात बढाउनु पऱ्यो रो उत्पादन रोजगार केन्द्रित चाहिँ हामीले चाहिँ अब हाम्रो अर्थतन्त्र चाहिँ त्यहाँ केन्द्रित भइसक्यो हुन्छ हामीले भने जस्तो शिक्षा स्वास्थ्यमा जति लगानी गर्न सकिन्छ हामीले खोइ प्रोडक्ट गऱ्यो खोइ उत्पादन गरे खोइ पुँजी निर्माण गऱ्यो अहिले पुँजी निर्माण गर्ने अहिले बजेट निर्माण गर्ने सोच छैन बजेट बन्दैछ बजेट बनाउँदाखेरि जस्तै मान्य सांसदहरूले यो नीति जुन पुराना फेल भयो नि यसलाई कम्तीमा पनि अब तपाईँहरूले संसदमा रिभ्यू गर्न पाएर बजेटमा समावेश गर्नलाई के गर्नु पर्ला हाम्रो अहिले कस्तो छ भने उल्टो छ मैले संसदमा अति पनि राखेको थिएँ हामी मैले यहाँ विनियोजन विधेयक दुई हजार दे असी बोकिरहेको छु विनियोजन विधेयक दुई हजार असीको सिद्धान्त र प्राथमिकता अन्तिम दिन छलफल गर्दैछौँ तर विनियोजन विधेयकको सिद्धान्त प्राथमिकता छलफल गर्ने त्यसपछि नीति तथा कार्यक्रममा छलफल गर्ने स्वाश्लेषण गर्ने र नीति कार्यक्रम र सिद्धान्त प्राथमिकता जगमा बजेट निर्माण गर्ने गर्नुपर्ने त्यही हो त्यसो हुँदा हाम्रा सबैको भावना इच्छाकाम छ जनताको आवश्यकता प्रतिनिधित्व गर्छ तर हामी कहाँ के छ मन्त्रालयलाई सिलिङ पहिल्यै दिइसक्यो मन्त्रालयले कहाँ कहाँ पैसा खर्च खर्च पोर्कै स्टाइलले कुन कुन छन् सर कपी पेस्ट गरेर ल्याउने कहाँ कहाँ वेट गर्ने लाख गर्ने कि करोड गर्ने गरिसक्या हुन्छ यो हेर्नुहोस् त यो नाटक हिरान तिनदिन हामी पैसा न काटेर त्यो छलफल गर्छौँ उहाँहरूले कसेर राखिरहेको छ कसिएर राखेको कुरो कमा फ्रिस्ट त्यहाँ जोडिँदैन किन त्यहाँ त बहुमतले हुन्छ हुन्न किन यो प्रश्न तपाईँ अहिले सरकारको नेतृत्व गर्नुभएको छ र तपाईँलाई यो प्रश्न गऱ्यो भने जनताले केही पाउलान् भने मैले तपाईँलाई कडा कडा मैले यहाँ किन मैले सदन नै उठाएको छु यो उल्टो बाटो नहिने सुल्टो बाटो हिँड्नु पर्यो हो सिद्धान्त र प्राथमिकता छलफल गरेपछि बजेट निर्माणभन्दा अगाडि हाम्रा सबै सुझावहरूलाई चाहिँ त्यहाँ सङ्केत गरेर त्यो अनुसारको बजेट निर्माण गर्नुपऱ्यो र अहिलेको बजेट निर्माण गर्ने भनेको अहिले धेरै काम गर्न सकिँदैन यो वर्ष किनकि विश्वभरि पैदा भएको आर्थिक सङ्कट त्यो पनि हामी कहाँ त हुने नै भयो किन विदेशले अनुदान नदे भइगयो ऋण नदे भइगयो आयात नगरे राजसो घटिग्यो राजस्व घटो भनेर चर्चा चल्छ नि हामीले आयातै गरिनु त युवा त्यसले गर्दा निर्यात गर्ने चिज निर्यात नगर्ने होइन हाम्रो सिन्दुरीबाट ढुङ्गा गिटी बालुवा जो खरे चुरेबाट खरेबाट आफै थुपार्छ फेरि त्यो उत्खनन गर्नु पर्दैन त्यो थुपारिएको ढुङ्गा गिटी बालुवा जसको टेस्टै गर्नु पर्दैन ल्याब टेस्ट गर्नु पर्दैन डाइरेक्ट बेच्न मिल्छ हामी एक खरबको त बार्सी बेच दिन सक्छौँ हाम्रा खोला नालाले करिब दुई खरब बराबरको ढुङ्गा गिटी बालुवा आफै निर्यात गरेका छ मैले भने यी सबै समस्याको बारेमा हामी सबैलाई ज्ञान छ किनकि हामी सबै जमिनबाट आएका हौँ समाजको समस्या के हो मुलुकको समस्या के हो कानुन अड्किया छ हजुरलाई पनि राम्रोसँग थाहा छ पोलिसी लेभलमा तपाईँलाई ले थाहा छ सोसाइटी लेभलमा हामीलाई थाहा छ किनभने हामी त तल बसेर होइन जमिनी लेभलमा बसेर साँच्चिकै के प्रब्लम छ जनताको हजुर यही हो ज्ञान मैले भने यो ज्ञानलाई कमसेकम नीति निर्माणसम्म जोड्ने कुरा र ऐन कानुनमा जोड्ने त्यसपछि कार्यान्वयनमा जोड्ने जोड्न सकियो भने हुन्छ यो वर्ष धेरै गर्न नसकिएला किनभने परिस्थिति पनि त्यति अनुकूल छैन हाम्रो कारणले मात्र होइन अन्तर्राष्ट्रिय परिस्थितिले पनि अनुकूल छैन हाम्रो आन्तरिक कारणले आन्तरिक नेतृत्व व्यवस्थापन नेतृत्व गर्न सरकारले पनि केही न केही समस्या छन् तर पनि हामीले सुरुवात गरेका छौँ यो पटक चाहिँ स्वदीय अध्यक्ष प्रचण्ड नेतृत्व सरकारले सुरुमै सामाजिक सेवासँग जोडिएर होइन नागरिकता पासपोर्टसँग अथवा लाइन लाइनदेखिन्थे जो खालको व्यथित त्यो सुरक्षा कार्यक्रमसँग जोडिदिया छ वैदेशिक रोजगारसँग गएका युवाहरूलाई एउटा आशा जगाएको छ उत्साह जगाएको छ उद्देश्यप्रति समर्पण अहिले पछि चाहि भ्रष्टार नियन्त्रणसम्म गरेर आजसम्म छन् आजसम्म पूर्व गृहमन्त्री रक्षा मन्त्री बालकसम्मको गिरफ्तारी गर्दा कमजोरीका प्रकृतिको आधारमा अपराधका प्रकृतिको आधार यो त अपराध हो फेरि यो नेपाली जनतालाई गैर नेपाली बनाउने भन्ने कुरा त अपराधिक गतिविधि हो राष्ट्रद्रोही पनि हो नेपाललाई अन्तर्राष्ट्रिय सामु एउटा चाहिँ शिर झुकाउने पनि हो त्यो पनि पोलिसी लेभलमा बसेर मन्त्रीहरू सचिव लेभलमा बसेर अब कसरी विश्वास गर्नु अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यति ठुलो अपराध यो गम्भीर प्रकृतिको अपराधको विरुद्धमा पनि सरकारले फायर खोल्याएको छ होइन सबैले साथ दिनुपर्छ यो सजिलै टिकाउन सकिन्न यहाँ धेरै लहरो तान्दा पहरो चाहिँ थर्किएको छ अब यसलाई के गर्नु पऱ्यो जनताले साथ दिनु पऱ्यो जनताले के गर्नु पऱ्यो भने राम्रा कामको साथ गर्नु गर्नुपऱ्यो नराम्रो कामको आलोचना गर्नुपऱ्यो हाम्रो ट्रेन कस्तो छ सबै आलोचना मात्र गर्ने नकारात्मक दृष्टिकोण सोसाइटीकै क्यारेक्टर बनाएको छ हाम्रो पनि आलोचना गरे होला नेता हुने आलोचना गरे होला पार्टी बनाउने आलोचना गरे भने नेतृत्वमा पुग्ने तर फेरि काम त गर्न सक्दैन अर्का फेरि त्यही आलोचना गर्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले जुन अहिले यो पछिल्लो चरणमा सुशासन र केही यो सामाजिक सुरक्षा सामाजिक सुरक्षा अनि यो नागरिकता पार्न जुन गर्नुभएको छ त्यसमा सबैले प्रशंसा नै गरेका छन् र तर सबैलाई डर के छ फायर त खोज्नुभयो फेरि त्यो ते फायरले उहाँलाई नै ब्याक फायर हुने हो कि भन्ने डर चाहिँ छ भनेर भन्छन् अब आशा गरौँ त्यो सत्ता कन्टिन्यू फरक परेन हो मुलुक रहनु पऱ्यो जनता रहनु पऱ्यो सुशासन हुनु हुनुपऱ्यो सरकार त ठिक छ हामीले राम्रो काम गरे बापत दण्डित हुनुपर्ने हो प्रचण्डले चाहिँ सरकारबाट छोडिनु पर्ने हो फेरि सुनिया छ उहाँ रवि लामसेनजीलाई चाहिँ ओलीजीले प्राइम मिनिस्टरको अफर गरिसक्नु भएको छ उहाँहरूको सरकार बनिने बोनसकै भिडियोमा भ्रष्टाचार विरोधी अभियान चलाए बापत प्रधानमन्त्री पद खुसिन्छ भने केही फरक छैन होइन तयार म बन्दैन त्यस्तो होइन छ म त्यसमा आउँछु फेरि तपाईँलाई अलिकति मैले किन भनेपछि तपाईँ सत्ता रू दलको मान्य सांसद भएको देशमा थुप्रै बग्रेल समस्या भएकोमा समाधानमा केही भूमिका होला भनेर मैले अलिक कडा कडा प्रश्न तपाईँलाई सत्ताधारी भावना सोधेको छु म मान्य शिशेर खनालजीसँग आएँ आए, अलिकति म दिन्छु केही दिन एक एक महिना उहाँ चाहिँ सरकारमा बस्नु अब हेर्नुहोस् न जग्गा प्राप्ति ऐन दुई हजार चौतिस पञ्चायतको पालाको रहेछ परी ऐन दुई अनि सामूहिक कर असुल ऐन दुई नाप जाँच ऐन जग्गा नाप जाँच, जाँच दुई हजार एक्काइस मैले भूमिसुधार भूमि सम्बन्धी ऐन दुई हजार एक्काइस खानेपानी सम्बन्धी मापदण्ड दुई हजार सात ल हेर्नुहोस् तिन तिनवटा संविधान बनिसक्यो दुई हजार पछि तर किन यो चाहिँ हामीले यो अध्ययन यिनी इन सबै फेरि यिनी राम्ररी कार्यान्वयन हुन सकेनन् भनेर देखाएको पनि छ अब यसमा हामी जनतालाई निराशा नबनाउन र अहिलेको प्रविधि बसाइसराई जस्तै अघि मान्य लेखनाथ दाले भने यो अहिलेको जनताको आकाङ्क्षालाई सम्बोधन गर्न कसरी जानुपर्ला यो थाँती नै रहेछ नि त अब त संसदको ठुलो काम छ त एकदमै धेरै थाती छ त्यसले गर्दाखेरि अहिले मैले अघि अब यो फेरि मेरो सुरुदेखिको मुद्दामा जान्छ कि कार्यकारी अधिकार भएको संस्थालाई विधायिकाको ड्राफ्ट गर्ने पनि अधिकार जस्तो नै छ अब त्यो परिपाटीको हिसाबले चलनको हिसाबले अनि त्यो त्यो भित्र फेरि हाम्रो जस्तो एकदमै सरकार त एकदमै छोटो छोटो समयमा परिवर्तन भइरहेको छ नेतृत्व परिवर्तन हुने बित्तिकै त्यो प्रायोरिटिजहरू सिफ्ट हुन तर तपाईँहरू पनि त एक महिनामा सरकारहरू हिँड्नुभयो हिँड्यौँ तर त्यो सिस्टम नै त्यस्तो छ नि त त्यसले गर्दाखेरि के देखिन्छ भने त्यो अधिकार त्यहाँ चाहिँ विधायिकाको विधायिका विधायकी अधिकार विधायकी विधा संसदमा मा प्र प्राइमरीली बेस्ड भयो भने यी समस्याहरू बढी चाँडो समाधान हुन्छ चा जस्तो लाग्छ अहिलेको सिस्टम चाहिँ जस्तै कुनै एउटा मन्त्रालयले ड्राफ्ट गर्यो त्यसपछि अर्थ र कानुनले सहमति दिइसकेपछि बल्ल त्यो पार्लियामेन्टमा आउँछ अनि त्यसपछि बल्ल तर त्यो प्र अझै क्याबिनेट जाने कुरा बिचमा छन् क्याबिनेटबाट फर्किने कुरा क्याबिनेटले एप्रुभ गरेर मात्रै बल्ल पार्लियामेन्टमा जान्छ त्यो प्रक्रियाहरू नै यति लामो छन् कि चाहँदा चाहँदै पनि कहिले कहिले त्यो त्यो छ महिना सात महिना मन्त्रीले चाहँदा पनि छ सात महिना लाग्दो रहेछ चाहँदाखेरि यदि सबै कुरा तर अर्थ कानुनले दिएन अर्थले दिएन क्याबिनेटले फर्काइदियो भने त त्यो वर्षौँ लाग्दोरहेछ कहिले पनि संसदमा आउँदो रहेछ त्यसले गर्दा त्यो अर्थमा चाहिँ हामीले संसदलाई नै बढी एक्टिभेट गरेर विधायकी भूमिका जस्तै सांसदसँग विधायीकै भूमिका इफेक्टिभली निभाउने संयन्त्र छैन कि एउटा सांसद छ एउटा स्वकीय सचिव छ मैले भनिहालेँ अब उहाँ जस्तो सुपर ह्युमन भएर पाँचवटा आठवटा विधेयकहरू एकैचोटि पढेर त्यसलाई क्रिटिकल एनालिसिस गर्न सक्ने क्षमता हामी जस्तो सामान्य मान्छे नहुने भयो त्यसले गर्दाखेरि के भयो भने त्यो स्ट्रक्चरले नै संसदलाई विधायकी भूमिका निर्वाह गर्ने के तपाईँहरूलाई त अब पुराना दलले गरेनन् अब यो ना, पुराना, पुराना ना। काम लागेनन् भनेर तपाईँहरू जनताले चाहिँ अहिले नयाँ दल बनाएको छन् छोटो समयमा तपाईँहरूले पनि फेरि त्यही संरचनालाई बदल्न नसकेपछि त फेरि जनतामा फेरि थप निराशा लाग्ला नि कसरी जानुहुन्छ त्यो त्यही भएर त्यो पहिला यो त मैले अघि भने एउटा हाम्रो संसदीय मेकअपमा एउटा सानो बिस बाइसको नम्बरले मात्रै ठुलो परिवर्तन ल्याउँदैन तर मैले यो किन यो किन उठाइरहेको भने यो ठुलो दलहरूले पनि यो कुरा बुझिदिनु भएन भने जुन निराशा आउँदैछ त्यसले चाहिँ यो व्यवस्थाले नै फाल्ने सक्ने रिस्क छ त्यसले गर्दा विधायिकालाई अलिक बलियो बनाउन न सां संसद नै कसरी एक्टिभेट बनाउने त यी ड्राफ्टका प्रक्रियाहरूमा नै संसदमा a Suraganioki. समितिहरूबाट सुरु गर्न सकिन्छ तर फेरि त्यसलाई सांसद आफैले हुँदैन त्यो भित्र पछाडिका संयन्त्रहरू रिसर्च युनिट्सहरू चाहिन्छ होइन त्यो किनभने त्यो भित्र पोलिसी बनाउँदाखेरि तलब दिएको छ तिनीहरूलाई पनि त परिचालन गर्न सकिन्छ सकिन्छ एउटा स्वकीय सचिवको नेपाली परिवेशमा कपासी किनभने फोन फोन उठाउँदै सकिन्छ प्लस अधिकृत लेभलको कर्मचारीको विज्ञता के एक्सपेक्ट गर्ने चालिस हजार रुपियाँ तलब दिने कर्मचारीबाट हामीले टेक्निकल विज्ञता के एक्सपेक्ट गर्ने त्यो त्यसले गर्दा संयन्त्र नै कमजोर छ संसदलाई इफेक्टिभ बनाउनको लागि धन्यवाद शिशिर खनालजी म लेखनाथ दालजीसँग आएँ अहिले जुन तपाईँ अब प्रदेशमा पनि मान्य सांसद हुनुभयो सङ्घमा हुनुभएको छ अहिले थुप्रै नयाँ सांसदहरू हुनुहुन्छ एकदम उत्साहका साथ संसदमा बोलेको सुनिन्छ पाँचवटा चिज अहिले हाम्रो देशको जुन समस्या छ नि मैले अघि नै भने शिक्षामा विकराल समस्या छ स्वास्थ्यमा बिमा ल्यायौँ त्यो बिमामा यति कुशासन प्रवृत्ति घुस्यो त्यो बिमा पनि फेल होला जस्तो भइसकेको छ उपभोक्ता समितिबाट निर्माण गर्ने प्रक्रिया अपनाउनाले समाजको तल्लो तहसम्म पनि आर्थिक अनुशासनको अलिक उल्लङ्घन भएका देखिएका छन् यी व्यापक समस्यालाई एड्रेस गर्नको लागि एकजना मान्ने सांसदले के गर्नु यो टिभीमा धेरै मान्य सांसदहरूले पनि पाँचवटा चिज सङ्घीय सांसदले प्रदेश सांसदले यस्तो गर्नुपर्छ भनेर यहाँको अनुभवमा सुनाइदिनु पाए हुन्थ्यो अब यहाँ अघि नै तपाईँले उठाएको कुरा चाहिँ के छ भने यो ऐन कानुन एक्टिभ किन भएनन् भन्दा अल्प विकसित मुलुकहरूमा ऐन कानुनहरू एक्टिभ हुँदैनन् त्यहाँ व्यक्तिगत पहुँचहरू चाहिँ के हुन्छन् सक्रिय हुने गर्छन् व्यक्तिगत पहुँचले पैसाले कानुन किनिन्छ होइन बलले विवेक किनिन्छ यो चाहिँ नीतिगत आइडियोलोजी पैसाले कानुन किनिन्छ बलले विवेकलाई किन्छ यो अल्प विकसित मुलुकहरूमा त्यस कारणले गर्दा कानुन किन चाहियो होइन बलियालाई कानुन चाहिएन कानुन निर्धालाई चाहियो अनि निर्धाले यो बुझेकै छैन कानुनीहरू अप्ठ्यारो छ भने बलियालाई त निर्धाले जति बुझ्दैन त्यति फाइदा हुने गर्छ त्यस कारणले गर्दा अहिलेसम्म कि कानुन ऐन कानुनहरू किन रिभाइभ भएनन् अथवा चाहिँ अपडेट भएनन् भनी यसको चाहिँ राजनीतिक हिसाबले हेर्दा यो देखिन्छ अब हामी बिस्तारै जनताले विवेकको सत्ता प्रयोग गर्ने परिस्थिति पैदा भएपछि जनताले नि विवेकको सत्ता प्रयोग गरिदिनु पर्छ सही र गलत छुट्याइदिनु पऱ्यो गलतलाई अस्वीकार गरिदिनु पर्छ यति यसको जोडिसकेपछि यसको नीतिगत केही कारणहरू छन् र उहाँले भन्छ जस्तो डाइरेक्ट अब विधायकी अधिकार हामीले संसद मात्र प्रयोग गर्दाखेरि त्यो परिपक्व हुँदैन कानुन मन्त्रालय किन लानुपर्छ कानुन हिसाबले त्यो ठिक छै छैन अर्थ mm -hmm. मन्त्रालय किन जान्छ आर्थिक बोझ व्यवहारहरू बेहोर्न सक्छै सक्दैन त्यो स्वभावैले त्यो रुटिनमै जानुपर्छ त्यो अर्थ मन्त्रालय कानुन मन्त्रालय सहमति छ कि छैन भने हेर्नु पनि त्यो कमसेकम त्यसको एउटा सुपरभिजन गर्नु पनि चाहियो त्यो उनीहरूले गर्दा यो जोडिने हो हामी सांसदहरूले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ गर्ने यति भए जनताप्रति इमान्दार भएको हुन्छ जिम्मेवार भए हुन्छ मुलुकप्रति इमान्दार भए हुन्छ जिम्मेवार भए हुन्छ थोरै पनि बोरु भोकै बस्नुहोस् तर लोभ नगर्नुहोस् हामी जिम्मेवार भएपछि इमान्दार भएपछि हामीलाई जहाँ जहाँ हाम्रा विकास र अभियानमा जहाँ जहाँ गाँठो परेका छन् कानुनी उल्झनहरू जहाँ जहाँ छन् ती उल्झनहरू खोल्दै पुग्छ किन हामीसँग त अरू संरचना छन् नि संरचनाहरूको टाइट नेतृत्व प्रदान गर्ने हामीसँग भएको जस्तै विकास खर्च भएन भनेर म म आफै विभिन्न ठाउँमा पच्चिसवटा कारण छन् अब त्यो कसले त अध्ययन विकास खर्च नहुनुको पछाडि मैले अघि नै भने यहाँ समस्या के छ भने पुँजगत खर्च चाहिँ नहुने चालु खर्च सबै भएको देख्नु भएको छ नि त्यो बाँड्न सहिलो चालु खर्च सय पर्सेन्ट पुँजीगत खर्च चाहिँ तिस पैँतिस पर्सेन्ट त्यो पनि भएको खर्च नै के भएको छ गुणस्तरीय छैन अझ त्यसलाई पनि गरेर चालुतिर लान्छ लान्छ गुणस्तरीय पनि छैन यसको मुख्य कारण भनेको करप्सन हो फेरि पोलिसी लेभलको करप्सन छ डाइरेक्ट इन्डाइरेक्ट सबै करप्सन जोडिएको छ चा। भ्रष्टाचारमा राज्य गरिब पनि मूल चाहिँ व्यक्ति धनी हुने भएको छ नि हाम्रो मुलुक चाहिँ गरिब व्यक्ति धनी छ राजस्वको दायरामा आउँदै हामीले हामीले स्पेसल्ली हामी नयाँ सांसदहरूले भने चाहिँ संसद पुरानो तरिकाले हामी चल्न दिँदैनौँ पार्टी जस होस् हामीलाई पार्टी त चाहिएको छ जनता चाहियो राष्ट्र चाहियो हो मिला मूलको विकासमा चाहिँ यति धेरै अपार सम्भावना भएको प्राकृतिक साधारणले भरिएको देश हामी पाँच दस वर्षमै अरू देश सरह जान सक्ने सामर्थ्य भएको देश वार्षिक दुई तिन खरब चाहिँ राजस्व त सिन्धुलेबाटै उठाउनु मैले सङ्कल्प गरेर सकिन्छ तर देखिएका जो कानुनी उल्झनहरू छन् त्यो कानुनी उल्झन त कानुन के को लागि भन्नुहोस् त कानुन त सहयोगको लागि हो नि त असहयोगको लागि त होइन संरचना के को लागि सहयोगको लागि असो लागि अहिले सबै असहयोगी संरचना छन् सरकारी संरचना असहयोगी छन् होइन कानुन पनि असयोगी छन् एउटा कानुनले अर्को कानुनले बात छ भने यी जुन जुन असहयोगी संरचना अवरोधहरू जहाँ जान्छन् त्यो अवरोध र गाँठाहरू हामीले हामीले खोलिदिने ऊ आवाज उठाएर भने खोलिदिनु पऱ्यो र सरकारलाई चाहिँ कमसेकम सत्यको जगाउँ उभिएर जनता र राष्ट्रप्रति इमान्दार भएर चाहिँ विकास नेतृत्व नेत्त गर्न हामीले खबरदारी गर्ने त्यति मात्र हामी सांसदले संसदबाट गर्न सक्यौँ भने हामी नबिग्रिने बिग्रेकाहरूलाई पनि सुध्रिन पहल गर्ने सुध्रेन भने निकालदिन चाहिँ जबरजस्ती चाहिँ अब जनताको सहायता फेरि जनताको सहायता नभएको हुँदैन तपाईँको जोस जागर र अहिले सत्ताधारी दलको सांसद पनि हुनुहुन्छ र गजब कुरा ल्याउनु भयो म चाहिँ नियम कानुनहरू सबै सुधार्ने भने सिन्धुलीबाट मात्रै दुई खर्ब राज उठाउन सक्नुहुन्छ मान्य अर्थमन्त्रीजीको कानमा यो गयो भने तपाईँलाई नै बोलाएर छलफल गर्नु होला यो कार्यक्रममा आइदिनु भयो धन्यवाद म अब शिशिर खनालजीसँग गएँ अब तपाईँको यो तिन महिना अनुभवमा अब नयाँ सांसद के गर्दाखेरि चाहिँ अगाडि बढ्न सक्ने जस्तो एकदम छोटोमा जुन व्यापक समस्या समस्यादेखि मैले ऐनका थाँती छन् सामाजिक आर्थिक दिनु समस्या छन् आयात बढेको छ मान्य सांसदले के खेल्न छ यो तपाईँको छोटो अनुभवमा के गर्दाखेरि ठिक होला मलाई के लाग्छ भने एउटा चाहिँ सांसदहरू अलिकति बढी यी समस्याहरू बुझ्नको लागि समय छ कुन कहाँ कहाँ समस्याहरू छन् अब योजनाको फाइल माग्न जानुभन्दा फेरि यो योजना राख्ने प्रक्रियालाई सुधार गर्नुपर्छ प्रत्यक्ष निर्वाचित भएको सांसदको हिसाबले जुन प्रेसर आइरहेको छ त्यो सोसियल फङ्सन्सहरू पोलिटिकल इङ्गेजमेन्ट्सहरूदेखि लिएर योजनाको कुराहरूमा एक खाले प्रेसर त एकदमै हुँदो रहेछ त्यो बारे कुनै दिन छुट्टै छलफल गरौँला तर विधायकी भूमिकामा चाहिँ हामी अलिक बढी इफेक्टिभ हुनको लागि चाहिँ यो जुन विधेयकहरू हामी कहाँ आउँछौँ अथवा इन अन्य रिपोर्टहरू हामी कहाँ थुप्रै थु रिपोर्टहरू हामी सदनमा प्रस्तुत भएका छौँ तर अब हामीले सांसदहरूलाई पढ्नु भयो त भनेर सोध्यौँ भने कतिजनाले पढा होला होइन त्यो कुरा अलिकति हामीले अध्ययन गर्ने र त्यसको निचोडबाट चाहिँ कुन कुन कानुन परिमार्जन गर्नुपर्ने रहेछ कति त अलरेडी रि एउटै मान्य सांसदहरूले सबै दस्तावेज पढ्नु पऱ्यो कम थाँती रहेका नियम कानुनको बारेमा पनि एकचोटि चासो लिएर त्यसलाई प्रक्रियागत हिसाबले यो समितिहरू बनेपछि त्यो मार्फत चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने त्यसलाई अलिकति प्रेसर दिन्छ जस्तो लाग्छ अनि अर्को चाहिँ म अझै पनि यथास्थितिको संसद र जुन सरकारसँगको जुन सम्बन्ध छ त्यसले धेरै ट्रान्सफर्मेसन चाहिँ ल्याउँदैन सन... तपाईँहरूले संसदमा कम्तीमा पनि अहिले बहत्तर सालदेखि यतासम्म जति पनि पुराना कानुन छन् त्यसको एउटा रिभ्यू गर्न पर्यो भनेर संसदमा आवाज त उठाउन सक्नुहुन्छ नि सकिन्छ पक्कै पनि सकिन्छ त्यो हामी उठाउँछौँ पनि र मुख्य गरेर अझै पनि इम्पावर्ड भइसकेका छैन हाम्रो अझै पनि पार्टीहरूको र सरकारको बन्धक जस्तो सदनले चाहिँ तपाईँले उठाएको पटक पटक उठाएको मुद्दाको लागि चाहिँ समाधान दिँदैन सांसद स्वतन्त्र रूपमा विधायकी भूमि कामै काम गर्नु सक्नुपर्छ राजेनजीले अब के गर्नुहुन्छ राजन दाहाल अब लेखनाथ दालजीलाई के होइन उहाँले भने ठिकै हो जस्तो कस्तो छ रिभ्यू भन्दा नि अपडेट गर्नुपर्छ संविधानको मातात्मा रहन नयाँ संविधान बनायो पुरानो ऐन कानुन कारण त संविधान हुने होइन का ऐन कानुन कार्यविधि नियमलीहरू बिनामलीहरू कारण हुन्छन् त्यस यो सबै नियमली कार्यविधि विनियामलीहरू चाहिँ ऐनको मातात्म रहेर बन्छन् त्यस कारण ऐन कानुन अपडेट गर्नुपर्ने हामी हाम्रो संसदको दायित्व हो यो पहिले नै गर्नुपर्थ्यो पर्थ्यो पहिल्यै संसदले गर्नुपर्थ्यो पहिलेका संसदले नगरेको हामीले यसलाई चाहिँ के रहेछ कार्यभार हामीले बेहोर्नु परेको छ होइन यसलाई के छ व्यवस्थित ढङ्गले अब केही समयपछि ड्राफ्ट हुँदैछ सङ्घीय शिक्षा ऐन सङ्घीय प्रहरी ऐन सङ्घीय निजामती ऐन लगायत तत्काल नल्याइ नहुने ऐन हेर्नु ड्राफ्ट हुँदैछन् अब सदनमा चाहिँ पेस हुन्छ सरकारतर्फ पेस हुन्छन् र हामीले घनीभूत छलफल गरेर अहिलेको आवश्यकता अनुरूपका चाहिँ अब ऐन कानुनहरूलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा हाम्रो बौद्धिक भूमिका चाहिँ अब निरन्तर रहने मैले प्रतियोगिता जागेर हस् मान्य लेखनाथ दाहाल जसलाई राज, राजन राजन दाहाल पनि भनेर पार्टीमा चिनिने गरिन्छ त्यस्तै मान्य शिशिर खनाल पूर्व मन्त्री यहाँहरू दुवैजना यो कार्यक्रममा आइदिनु भयो र छोलमा भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू आजको कार्यक्रमबाट म बिदा चाहन्छु नमस्कार